राष्ट्रिय सभाको बैठक माघ 17 गते बोलाइयो। कांग्रेसको केन्द्रीय समितिको बैठक भोलि शुक्रबार भर्चुअल माध्यमबाट बस्ने। विद्यालय सञ्चालन गर्न दिन पेप्सन रूपन्देहीको माग। 5 दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्ने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको भनाई। सोलुखोला जलविद्युत आयोजनाको सुरुङ मार्गमा दुर्घटना, 1 कामदार बेपत्ता, 1 जना घाइते। मोरङमा खाल्डोमा गाडिएको अवस्थामा 2 जनाको शव भेटियो। पूर्व अर्थमन्त्री युवराज खतिवडाको निर्णय सर्वोच्चले उल्टायो। अवकाश सुविधामा 15% कर नलाग्ने। बुस्टर डोज खोप फरक लगाइदिन खोप विज्ञहरूको सरकारलाई सुझाव। उद्योग दर्ता क्रम पोहोर भन्दा अहिले बढ्यो। झण्डै 2 खर्ब रुपैयाँको लगानी प्रस्ताव। भिजिट भिसाले निम्ताएको समस्याबारे अध्ययन गरी कार्ययोजना बनाउन समिति गठन। स्वास्थ्य मन्त्रालयका सचिव र प्रवक्ता सहित उच्च अधिकारीहरूलाई कोरोना संक्रमण। अभिनेता जितुलाई दीपक दीपाको टिम बिना चल्नुपर्ने चुनौती। 2 वर्षपछि फिल्म सेटमा फर्किन् अभिनेत्री वर्षा राउत। सुनको भाउ आज तोलामा 900 रुपियाँले घट्यो। अफगानिस्तानका महिला अधिकार कर्मीहरू बेपत्ता हुनुमा आफूहरूको हात नरहेको तालिबानको दाबी। र इन्धन सकिएपछि चन्द्रमासँग ठोकिँदै स्पेस एक्सले पठाएको रकेट। दर्शक महानुभावहरू नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय सभाको बैठक माघ 17 गते बोलाइयो शीर्षकमा रहेको यो जानकारीबाट। राष्ट्रिय सभाको बैठक माघ 17 गते बोलाइएको छ। यसअघि माघ 2 गते अनिश्चितकालका लागि स्थगित गरिएको बैठक माघ 17 गते सोमबार दिउँसो 1 बजे बस्ने गरी बोलाइएको हो। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले सूचना जारी गरी राष्ट्रिय सभाको अध्यक्षले बैठक बोलाएको जानकारी दिनुभएको हो। लामो समयदेखि पटक पटक स्थगित हुँदै आएको प्रतिनिधि सभाको बैठक पनि माघ 16 गतेका लागि बोलाइएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय समितिको बैठक बोलाउनु भएको छ। बैठक शुक्रबार बस्ने तय भएको सभापति देउवाको सचिवालयले जनाएको छ। कोरोना संक्रमणको जोखिमका कारण केन्द्रीय समितिको बैठक भर्चुअलमा बस्ने कांग्रेसका महामन्त्री गगन कुमार थापाले जानकारी दिनुभएको हो। केन्द्रीय कार्य समितिको आकार ठूलो भएकाले भर्चुअल बैठक बस्छ। महामन्त्री थापाले भन्नुभयो शुक्रबार 11 बजे बैठक बस्नेछ। कांग्रेसको 14औं महाधिवेशनबाट नयाँ कार्य समिति चयन भएपछि तेस्रो पटक केन्द्रीय समितिको बैठक बस्न लागेको हो। विधानमा कांग्रेस केन्द्रीय समितिको 168 सदस्य हुने व्यवस्था रहेको छ। अहिले 148 केन्द्रीय सदस्य रहेका छन्। महाधिवेशनबाट 134 जना केन्द्रीय सदस्य निर्वाचित भएका थिए भने सभापतिले दोस्रो पटक बढी मत पाउने स्वतः केन्द्रीय सदस्य हुने विधानको व्यवस्था अनुसार डाक्टर शेखर कोइराला केन्द्रीय सदस्य भएका हुन्। 33 जना सभापतिले मनोनित गर्न पाउने सुविधा रहेको छ, जस अनुसार 13 जना केन्द्रीय सदस्य मनोनित भइसकेका छन्। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन पेप्सन रूपन्देहीले विद्यालय सञ्चालनको वातावरण बनाइदिनका लागि सम्बन्धित निकायसँग आग्रह गरेको छ। पेप्सन रूपन्देहीका अध्यक्ष अनन्तराम शर्माले आज प्रेस विज्ञप्ति जारी गर्दै अन्य सबै क्षेत्र खुला रहेको भन्दै विद्यालय पनि खुल्न दिनका लागि भौतिक रूपमा नै पठन पाठन हुने व्यवस्था मिलाउनका लागि सरकारसँग माग गरेका हुन्। एसई र वार्षिक परीक्षा नजिकै आइरहेको सन्दर्भमा लामो समयको विद्यालय बन्द शैक्षिक क्षेत्रलाई अस्तव्यस्त पार्ने भएकाले पनि विद्यार्थीहरूमा नकारात्मक मनोसामाजिक असर परेको हुँदा खोप लगाइसकेका विद्यार्थीहरूलाई आलो पालो प्रणालीमा भौतिक रूपमा नै यथाशीघ्र कक्षा सञ्चालनको व्यवस्था गरिदिन आग्रह गर्छौं, विज्ञप्तिमा उल्लेख गरिएको छ। राष्ट्रिय जनमोर्चाले 5 दलीय गठबन्धनलाई आगामी दिनमा पनि निरन्तरता दिनुपर्ने बताएको छ। हिजो भएको राष्ट्रिय सभा सदस्य निर्वाचनमा जनमोर्चाका उम्मेद्वार पनि विजयी भएपछि धन्यवाद दिन अध्यक्ष चित्रबहादुर केसीले जारी गरेको विज्ञप्तिमा 5 दलीय गठबन्धनलाई निरन्तरता दिनुपर्ने बताइएको हो। यस प्रकारको विषम राजनीतिक परिस्थितिमा प्रतिगमन विरुद्ध कायम गर्नका लागि 5 दलीय गठबन्धनलाई आगामी दिनमा पनि निरन्तरता दिनु आजको आवश्यकता रहेको कुरामा पनि जोड दिन चाहन्छौं, केसीले विज्ञप्तिमा भनेका छन्। राष्ट्रिय सभा निर्वाचनमा 5 दलीय गठबन्धनको संयुक्त प्रयासबाट नेकपा एमालेका उपमेयर पराजित हुनुले प्रतिगमनलाई परास्त गर्ने र गणतन्त्रको रक्षामा सङ्घर्षपूर्ण सहयोग गरेको अपेक्षा गरिएको केसीले उल्लेख गरेका छन्।
निर्माणाधीन 86 मेगावाट क्षमताको सोलुखोला दुधकोशी जलविद्युत आयोजनाको सुरुङ मार्गमा दुर्घटना हुँदा एक कामदार बेपत्ता भएका छन्। बिहिबार बिहान थुलुङ दुधकोशी गाउँपालिका 3 पञ्चम क्षेत्रका सुरुङ मार्गमा काम गर्ने क्रममा बकेट चुडिँदा एकजना कामदार हराइरहेको र एकजनालाई घाइते अवस्थामा उद्धार गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बेपत्ता हुनेमा बारा जिल्लाको भली नगरपालिका 1 का 24 वर्षीय राकेश चौधरी रहेको घटनास्थल पुग्नुभएका जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुका प्रहरी निरीक्षक ऋषिराम ढकालले जानकारी दिनुभएको हो। उहाँका अनुसार दुर्घटनामा घाइते भएका पर्सा जिल्ला पट्रवा गाउँपालिका 4 का 20 वर्षीय अङ्गत राय थारूको उद्धार गरी उपचारका लागि मिसन अस्पताल ओखलढुङ्गा पठाइएको छ। बिहान 5 बजेको समयमा सुरुङभित्र पेनिस्टक पाइप बिछाउन जाने क्रममा सामग्री सहित 4 जना कामदार चढेको बकेट बीचमा पुगेर चुडिएको प्रहरीले जनाएको छ। घटनामा अन्य 2 जनाको अवस्था भने सामान्य रहेको प्रहरी निरीक्षक ढकालले बताउनुभयो। हराइरहेका चौधरीको भने खोजी कार्य जारी रहे पनि अन्य निर्माण सामग्रीहरूका कारण समस्या भइरहेको प्रहरीको भनाइ छ। सुरुङ मार्गभित्र मानिसको साथै निर्माण सामग्रीहरू ढुवानीका लागि मेसिनद्वारा सञ्चालन हुने बकेट प्रयोग गर्ने गरिएको आयोजनाले जनाएको छ। मोरङको धनपालथान गाउँपालिका 7 कमलपुर नजिकै उखुबारीमा 2 जनाको शव भेटिएको छ। 20 देखि 25 मिटरको दूरीमा 2वटा खाल्डोमा गाडिएका अवस्थामा 2 जनाको शव भेटिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। शव कसको हो भन्ने बारे खुलाइएको छैन। अहिले तालिम प्राप्त कुकुरसहितको अनुसन्धान टोली घटनास्थलमा पुगेको छ। शवको प्रकृति हेर्दा हत्या गरी गाडेको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको अवकाश सुविधामा 15% कर लगाउने निर्णय सर्वोच्च अदालतले उल्टाइदिएको छ। न्यायाधीश द्वय ईश्वर खतिवडा र नहकुल सुवेदीको संयुक्त इजलासले खतिवडाको निर्णय उल्टाएको हो। गत मङ्सिर 21 गते बसेको इजलासले गरेको फैसलाको आज सार्वजनिक भएको पूर्णपाठमा डाक्टर खतिवडाको निर्णय पनि उल्टाइएको उल्लेख छ। अब सरकारी कर्मचारी अवकाश पाउने सुविधा सहित रकम 5% मात्रै कर लाग्ने जनाइएको छ। अर्थमन्त्री हुँदा खतिवडाले आयकर 2058 बमोजिम अवकाश भएका कर्मचारीबाट 15% का दरले करकट्टी गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध राष्ट्रिय वाणिज्य बैंकका कर्मचारीहरूले अदालतमा रिट दायर गरेका थिए। सोही रिटको सर्वोच्चले पहिलेको जस्तै 5% कर लगाउने गरी फैसला सुनाएको हो। कर्मचारीको अवकाश भुक्तानीको हकमा उक्त ऐनको दफा 65 को उपदफा 1 को ख बमोजिम गणना गरिएको लाभमा 5% का दरले मात्रै करकट्टी गर्नुपर्ने भन्ने व्यवस्था रहेको छ। फैसलाको पूर्णपाठमा भनिएको छ, निवेदकहरूले राष्ट्रिय वाणिज्य बैंकको अवकाश कोषमा योगदानका आधारमा भनी दाबी गरेको र प्रत्यक्षहरूले उक्त दाबीको इन्कार गरेका नदेखिएको कारण स्थितिमा निवेदनको अवकाश भुक्तानी आयकर ऐन 2058 को दफा 88 को उपदफा 1 को प्रतिबन्धनात्मक वाक्यांशको देहाय 1 को व्यवस्था आकर्षित हुनु नपर्ने गरी आधार तथा कारण देखाउन आउँदैन। कर्मचारीको अवकाश हुँदा पाउने सुविधाबाट 15% करकट्टी गर्न लगाइने भनिएको आयकर ऐन 2058 को दफा 65 यसतर्फ आकर्षित नहुने सर्वोच्चको व्याख्यामा उल्लेख छ। सरकारले फ्रन्टलाइनर 60 वर्षमाथि र दीर्घ रोगीहरूलाई कोरोना विरुद्धको बुस्टर डोज खोप दिने क्रम जारी छ। काठमाडौँ उपत्यकामा कोरोना विरुद्धको भेरिसेलको खोपको 2 मात्रा लगाएका 6 महिना पुगेका मध्ये केहीले बुस्टर डोज लगाएका छन्। तर काठमाडौँ उपत्यकाका भेरिसेल खोप अभावमा बुस्टर डोजको प्राथमिकतामा परेका समूहका धेरैले अभियान सुरु गरेको 2 दिनपछि लगाउन पाएका छैनन्। यसअघि सरकारले बुस्टर डोज खोप लगाउने लक्षित समूहलाई पहिलो 2 मात्रा जुन खोप लगाएको हो त्यही लगाउन निर्देशन दिएको थियो। बुस्टर डोज दिनका लागि भेरिसेल खोप अभाव भइरहँदा खोप सल्लाहकार समितिले भने पछिल्लो समय सरकारलाई भेरिसेल 2 मात्रा लगाउनेलाई कोभिसिल्ड फाइजर मोडर्ना लगाइदिन सुझाव दिएको परिवार कल्याण महाशाखा अन्तर्गतको खोप शाखाका एक अधिकारीले बताएका छन्। खोप सल्लाहकार समितिको यस्तो सुझाव दिए पनि सरकारको निर्णय भने अहिले नै गरिसकेको छैन भने छलफलकै क्रममा रहेको बताइएको छ। चालु आर्थिक वर्षको 6 महिनामा स्वदेशी तथा विदेशी गरी 154 वटा उद्योग दर्ता भएका छन्। उद्योग विभागका अनुसार गएको आर्थिक वर्षको 6 महिनामा 103 वटा उद्योग दर्ता भएकोमा यो वर्ष साउनदेखि पुससम्ममा 51 वटा बढेर 154 वटा पुगेको छन्। जसमध्ये 45 वटा ठूला, 57 वटा मझौला र 52 वटा साना उद्योग रहेका छन्। यी उद्योगमा 1 खर्ब 86 अर्ब रुपैयाँ लगानी प्रस्ताव गरिएको छ। यसमध्ये 30 अर्ब 56 करोड रुपैयाँ विदेशी लगानीको प्रस्ताव हो भने
बाँकी स्वदेशी रहेको छ। गएको आर्थिक वर्षको पहिलो 6 महिनामा जम्मा 72 अर्ब 62 करोड रुपैयाँ प्रस्तावित लगानीमा उद्योग दर्ता भएका थिए। साउनदेखि मङ्सिरसम्म दर्ता भएका 154 वटा उद्योगले 13,748लाई रोजगारी दिने बताइएका छन्। नेपालमा अहिलेसम्म उद्योगमा 24 खर्ब 70 अर्ब रुपैयाँ लगानीका उद्योग दर्ता भएका र यी उद्योगबाट 6,42,543 जनाले रोजगार पाउने अनुमान गरिएको छ। सरकारले भिजिट भिसा तथा त्यसबाट उत्पन्न हुने समस्याबारे अध्ययन गरी ठोस योजना बनाउन समिति बनाएको छ। नेपाली श्रमिकहरूलाई युए लगायतको खाडी देशमा कामका लागि भिजिट भिसा मार्फत गएर समस्या भइरहेको सन्दर्भमा हालै गृह मन्त्रालयले गृह प्रवक्ता तथा सहसचिव फणिन्द्र मणि पोखरेलको अध्यक्षतामा समिति गठन गरेको हो। समितिमा संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, प्रहरी अध्यागमन विभाग तथा वैदेशिक रोजगार बोर्डका प्रतिनिधि रहेका छन्। समितिले भिजिट भिसा उपलब्ध गराउने मापदण्ड बनाउनका लागि विमानस्थलमा आगमन सहजीकरण, अध्यागमन प्रणाली सुधार, अन्तर्राष्ट्रिय उडान तालिका, श्रमिकहरूको विदेशमा रहँदा भोगेका समस्या समाधान गर्ने लगायतका विषयमा सुझाव सहितको प्रतिवेदन पेश गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका उच्च अधिकारीहरू कोरोना संक्रमित भएका छन्। हाल मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्र, सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी संक्रमित भएर आइसोलेसनमा बसेका छन्। केही दिन अघि स्वास्थ्य मन्त्री विरोध खतिवडासँग प्रदेश अनुगमनमा गएकी प्रवक्ता मिश्रा संक्रमित भएकी हुन्। आपतकालीन स्वास्थ्य व्यवस्थापन केन्द्र एचईओसी प्रमुख समेत रहेका सहप्रवक्ता अधिकारी पनि मंगलबार संक्रमित भएर होम आइसोलेसनमा छन्। प्रवक्ता र सहप्रवक्ता दुवै संक्रमित भएपछि बुधबारको कोरोना सम्बन्धी नियमित अपडेट ब्रिफिङमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण पौडेल उपस्थित भएका थिए। सचिव डाक्टर पोखरेललाई बुधबार कोरोना पुष्टि भएपछि उनी होम आइसोलेसनमा छन्। कोरोनाको पहिलो र दोस्रो लहरमा मन्त्रालयका अधिकारीहरू कम संक्रमित भएकोमा तेस्रो लहरमा प्राय त मन्त्रालयभित्रका धेरै कर्मचारीहरू संक्रमित भएको बताइएको छ। तेस्रो लहर सुरु भएपछि संक्रमित भएका कतिपय निको भइसकेका छन् भने कतिपय हाल सक्रिय संक्रमित भएर आइसोलेसनमा रहेका छन्। मुन्द्रेको कमेडी सो नयाँ ढङ्गबाट सुरु गर्न लागेका हास्य कलाकार जितु नेपालले चलचित्रको काम अगाडि बढाएका छन्। जितु र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहेको चलचित्र ह्यारी की प्यारीको छायाङ्कन सुरु भएको छ। जितुले यो चलचित्रको छायाङ्कन सुरु गर्दा गर्दै दीपक राजगिरी र दीपाश्री निरौलासँगको व्यावसायिक सहकार्य भने टुटेको देखिन्छ। दीपक, दीपा र केदारसँग निरन्तर 6वटा चलचित्रमा सहकार्य गरेका जितुका लागि ह्यारी की प्यारी नयाँ अनुभव हुन सक्छ। दीपक र उनको टिमसँग रहँदा जितुले बाहिरको एउटा मात्र चलचित्र राम कहानीमा काम गरे। पूजा शर्मा र आकाश श्रेष्ठको पनि मुख्य भूमिका रहेको उक्त चलचित्रबाट जितुलाई खासै फाइदा मिलेन। बरु उनलाई छक्का पञ्जा, छमाया छपके जस्ता चलचित्रले नै दर्शकमाझ लोकप्रिय बनाए। जिरे खुर्सानीपछि सानो पर्दामा मुन्द्रेको कमेडी क्लबबाट फर्किएका जितुलाई दर्शकको घर घरमा पुग्ने अवसर समेत मिलेको थियो। जितुका लागि अब आफै चल्नुपर्ने चुनौती रहेको छ, किनकि उनको जोडी बनेकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह पनि आफ्नो खस्किएको स्टारडम फर्काउनका लागि सङ्घर्ष गरिरहेकी छन्। अभिनेत्री वर्षा राउत फिल्म सेटमा फर्केकी छन्। करिब 2 वर्षपछि उनी लाखे मार्फत फिल्म सेटमा फर्केकी हुन्। पुसको अन्त्यबाट फ्लोरमा रहेको फिल्मको छायाङ्कनमा उनी मङ्गलबारबाट जोइन भएकी हुन्। करिब आधा दर्जन बढी अभिनेता भरिएको फिल्म लाखेको उनी मुख्य अभिनेत्री हुन्। फिल्ममा उनको भूमिका के छ भन्ने विषयमा भने निर्माण युनिटले गोप्य राखेको छ। कोरोनाको पहिलो भेरिएन्ट अगाडि फिल्म 2 नम्बरी अभिनय गरेकी वर्षाले त्यसपछि यो फिल्ममा अभिनय गर्न लागेकी हुन्। तर त्यसो त लाखे अगाडि उनको हातमा फिल्म के घर के डेरा पनि थियो। सो फिल्मको सुटिङ अझै पनि सुरु हुन सकेको छैन। फिल्म 2 नम्बरी भने आधा आधी सुटिङ सकाएर रोकिएको छ। छायाङ्कनकै क्रममा कोरोनाका कारण लागेको लकडाउनले रोकिएको फिल्म सुरु हुन्छ हुँदैन भन्ने विषयमा भने भन्न सकिन्न। लाखे सम्राट बस्नेतको निर्देशनमा रहेको फिल्म हो। फिल्ममा वर्षासँगै सौगात मल्ल, अनुप विक्रम साई, अर्पण थापा, आर्यन अधिकारी, रोहित रुम्बा लगायतको कलाकारको अभिनय देख्न सकिन्छ। सुनको भाउ आज घटेको छ। सुनको भाउ आज तोलामा 900 रुपियाँले घटेको हो। हिजो 94,400 रुपियाँमा कारोबार भएको सुनको भाउ आज तोलामा 93,500 रुपियाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै आज चाँदी तोलामा 10 रुपियाँले घटेको छ। हिजो तोलामा 1300 रुपियाँमा कारोबार भएको चाँदी आज तोलामा 1290 रुपियाँमा कारोबार भइरहेको छ। अफगानिस्तानको काबुलबाट गएको हप्ता 2 महिला अधिकार कर्मी बेपत्ता भएको
विषयमा तालिबानले आफ्नो भनाइ राखेको छ। अन्तर्राष्ट्रिय स्तरमा तालिबानले नै महिला अधिकार कर्मीहरूलाई बेपत्ता पारेको आरोपको खण्डन गर्दै तालिबानले आफूले कुनै पनि महिलाहरूलाई अपहरण नगरेको प्रश्न पारेको हो। अफगानिस्तानका सूचना तथा संस्कृति मामिला मन्त्री जबिहुल्लाह मुजाहिदले महिला हननको आरोप आधारहीन भएको बताउनु भएको बीबीसीले जनाएको छ। अफगानिस्तानका महिला अधिकार कर्मीहरूले यसै हप्ता नर्वेको राजधानी ओस्लोमा तालिबानको राजनीतिक प्रतिनिधिमण्डलसँग भेटघाट गरेका थिए। अधिकार कर्मीहरूले अफगानिस्तानमा महिला सुरक्षा कायम गर्न समेत अपील गरेको थियो। अफगानिस्तानमा तालिबानको सत्ता आएपछि महिला अधिकार हननको विषयलाई लिएर अन्तर्राष्ट्रिय स्तरमा आलोचना समेत भइरहेको छ। अमेरिकी प्रविधि व्यवसायी एलन मास्कको अन्तरिक्ष अन्वेषण गर्ने एक कम्पनीले प्रक्षेपण गरेको एउटा रकेट चन्द्रमामा ठोकिने भएको जनाएको छ। कम्पनीको स्पेस एक्सले बनाएको फाल्कोन 9 बुस्टर रकेट चन्द्रमामा ठोकिएर ध्वस्त हुन लागेको अनुसन्धानकर्ताहरूले बताएका हुन्। सन् 2015 मा प्रक्षेपण गरिएको उक्त रकेटले आफ्नो मिसन पूरा गरे पनि इन्धन अभावका कारण पृथ्वीमा फर्कन पाएको थिएन। अन्तरिक्षमै अड्किएपछि उक्त रकेट स्पेस ड्रेबिस बनेको थियो। खगोलविदहरूले यो घटनालाई पहिलो पटक अनियन्त्रित रकेट चन्द्रमामा ठोकिएको रूपमा लिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। चन्द्रमामा ठोकिए पनि यसबाट भने खासै क्षति नहुने बताइएको छ। यो रकेटलाई 7 वर्ष अघि पृथ्वीको माथिल्लो कक्षबाट छाडिएको थियो। अन्तरिक्षको मौसम मापन गर्ने एउटा भू उपग्रह छाड्नका लागि फाल्कोन 9 बुस्टर गरेको थियो। इन्धन सकिएपछि उक्त रकेटलाई पृथ्वी, चन्द्रमा र सूर्यका गुरुत्वाकर्षक बलले आफूतिर खिच्ने गरेको थियो। यसरी रकेटको पथमा परिवर्तन आएको थियो। आफ्नो गति र दिशामा नहिँडेपछि उक्त रकेट निष्क्रिय जस्तै भएको थियो। अवस्था दर्शक महानुभाव, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।